बाजरकोटमा पहिरोमा परेर एकै घरका चार जनाको ज्यान गएको छ, एक जनाको उद्धार भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार भेरी नगरपालिका तीन ठाटी बजारमा गएको पहिरोले तीर्थ बोहराको घर पुरिदा भाडामा बस्ने लालबहादुर लोहारकी श्रीमती शीतलीको ज्यान गएको हो। पहिरोमा तीन बालबालिकाको पनि ज्यान गएको तर नाम खुल्न बाँकी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी रविन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। पहिरोले पुरिएका लालबहादुरको भने उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल जाजरकोट पठाइएको छ। प्रहरीका अनुसार पहिरोले पुरेको अर्को घरमा अहिले उद्धार थालिएको छ। त्यो घरमा मानिस पनि पहिरोमा पुरिएको हुन सक्ने आशंका गरिएको छ। त्यस्तै धादिङमा पहिरो आएर घरलाई थिच्जा नीलकण्ठ नगरपालिका 10 भारमालेमा शनिबार राति एक बालकको मृत्यु भएको छ। घरमाथिको पहिरोले घर पुरिएर 23 वर्षीय सुजन पुलामीको घरले चेपिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रामबहादुर केसीले जानकारी दिनुभएको छ। घटनापछि गाउँवासीले पहिरो पन्छाएप पनि शव निकाल्न नसकेको बताइएको छ। पहिरोका कारण गैरातीदेखि अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। भरतपुर महानगरपालिका 29 स्थित घुमाउनेमा पहिरो खसेपछि गैराती 10 बजेदेखि सडक दुईतर्फी अवरुद्ध भएको थियो। पहिरो हटाएपछि आज बिहान 9:30 बाट सञ्चालनमा आएको नारायणगढ मुगलिन सडक आयोजकले जनाएको छ। पहिरो पन्छाएसँगै रोकिएका सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। ठूला औद्योगिक खरनाले सञ्चालन गरेका नाम चलेका उद्योगबाट उत्पादित खाद्यान्न न्यून गुणस्तरको भेटिएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरका साथै झापा जिल्लामा समेत सञ्चालनमा रहेका 13 वटा ठूला र नाम चलेका उद्योगबाट उत्पादित चामल दाल तेल चाउचाउ न्यून गुणस्तरको फेला परेको हो। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले तयारी खाद्य वस्तुको गुणस्तर परीक्षण गर्ने क्रममा सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा सञ्चालित ठूला 8 वटा र झापाका 5 वटा उद्योगबाट उत्पादित वस्तु न्यून गुणस्तरको फेला परेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपराज जोशी 15 दिन विदामा बसेपछि सर्वोच्च अदालतको नियमित काम कार्यवाही आजदेखि न्यायाधीश ओम प्रकाश मिश्रले सम्हाल्दै हुनुहुन्छ। संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अयोग्य ठहरिएपछि कामो प्रधान न्यायाधीश जोशी आजबाट 15 दिनको विदामा बस्नु भएको छ। वरिष्ठतम न्यायाधीश मिश्रले आजदेखि पेशी तोक्नेदेखि न्याय परिषदको नेतृत्व र अन्य नियमित काम सम्हाल्नुहुने सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जानकारी दिनुभएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अलक्षित गरी ड्रोन आक्रमण भएको छ, तर उनी भाग्यवश बाँचेका छन्। उनको सुरक्षार्थ तैनात सैनिकहरू घाइते भएका छन्। त्यहाँको सरकारले राष्ट्रपतिको हत्या गर्ने कोसिस भएको बताइएको छ। राजधानी काराकासमा एक कार्यक्रमलाई राष्ट्रपति निकोलसले सम्बोधन गरिरहेको बेला ड्रोन विस्फोट भएको थियो। उक्त कार्यक्रम टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको थियो। ड्रोन हमला भएपछि सुरक्षा कर्मीहरूले राष्ट्रपतिलाई घेरा हालेर सुरक्षित स्थानमा लगेका थिए। इन्टरनेसनल च्याम्पियन्स कप स्पेनिस स्टार बार्सिलोना लगातार 2 खेलमा पराजित भएको छ। आज बिहान वर्षा इटालियन क्लब एसी मिलान सँग 1-0 पराजित भएको हो। यसअघि अगस्त 1 बार्सिलोना रोमासँग 4-2 पराजित भएको थियो। आज बिहानको खेल प्रतिस्पर्धात्मक भएको थियो। We'll be right back.